हामी स्कुटीको ट्रायल कसरी दिने भनेर हामी देखाउन गइरहेका छौँ. स्कुटीमा सुरुमा स्ट्यान्ड लगाउने, हेलमेट लगाउने, अनि त्यसपछि ट्राफिकले बोलाउँछ, बोलाइसकेपछि मात्रै बिस्तारै भित्र छिर्ने. अब एटमा हेर्नुहोस्, यसमा एट घुमाउँदा पहेँलो लाइन छुनु भएन. पहेँलो लाइन नछोइकन पछाडिको अगाडिको दुइटै टायरले नछोइकन बिस्तारै घुम्ने. एक राउन्ड र हाफ घुमिसकेपछि एटबाट बाहिर निस्किने. अब एटबाट बाहिर निस्किने बेला यता जेब्रा क्रसिङ छ. जेब्रा क्रसिङलाई नछुँदै रातो र पहेँलो बल्दाखेरि जेब्रा क्रसिङभन्दा अगाडि नै रोक्ने, हरियो बल्दा मात्र जाने. ट्राफिक लाइट त्यहाँ छ, पहेँलो बल्दाछ, अब हरियो बल्यो, अब अगाडि बढ्ने. यो साँगुरो बाटो आउँछ, यसमा चाहिँ माथिबाट जाने, अगाडि पछाडि कुनै पनि टायर त्यसबाट झर्नु हुँदैन. युटर्न आयो, युटर्नमा नछिर्दै त्यहाँबाट साइलेन्ट बाल्ने. युटर्न सकिसकेपछि स्पिड ब्रेकरमा नछुँदै साइलेन्ट निभाउने. स्पिड ब्रेकरमा धेरै उफ्रिने अनि गोडा टेक्ने गर्नु हुँदैन. उकालो आयो, उकालोमा दुईवटा लाइनको बिचमा रोक्ने. अगाडिको टायर पछाडिको टायरले पनि लाइन छुनु हुँदैन. र ओह्रालोमा आउँदाखेरि गोडा लतारेर अथवा गोडा टेकेर गर्नु हुँदैन. अब ओह्रालोमा पनि उकालोमा जस्तै त्यहाँबाट गइसकेपछि तल गएर स्कुटी पार्किङ गरिदिनु. पार्किङ गरिसकेपछि ट्रायलमा त्यो अगाडि देखिएको घरमा गएर पास भएको सिट लिने, रसिद लिनुहुन्छ. त्यसको 10 दिन पछाडि गएर राजस्व तिर्ने.